श्री प्रकाश गुजराती ग्रंथ प्रकरण 4 चौपाई नंबर 58। त्यारे बड़िया पोतावट करी तो हे भरम निद्र नवमुखी पर हरी। त्यारे अनेक पेरिया सुवालीने कहो पढ़ेणे समय में काई नवलयो। 59। त्यारे बलि धणी जी कीधो विचार जे साथ घर तेड़ी जावो निर्धार। त्यारे संबत 17 बारोत्तरे वर्ष भादरवो मास अजवालो पख। ज्यारे बलि धणी जी कीधो विचार। सच्चिदानंद धाम धनी की जय। निजात्मधारक शुभ दिवाली। धामस्थ बड़ा भागे श्रद्धा सुमन भक्ति मगन प्राणधार सुंदर साजी तारतम सुधाका रसवंती त्रिखावंती भावक आत्माहरू सबैको श्री चरणमा नमन वन्दन अभिनन्दन गर्दै सबैलाई प्रकाश गुजराती ग्रन्थ प्रशिक्षण क्लासको 21औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दै प्रणाम गर्छु। प्रणाम गुरुजी, प्रणाम। चौपाई नम्बर 58 मा हामी सुन्दै थियौं सद्गुरु महाराजलाई इन्द्रावती आत्माले याद गर्नुभएको छ। उहाँको कृपाको दर्शन गरिरहनु भएको छ। उहाँले देखाउनु भएको चरित्रको वर्णन गरिरहनु भएको छ। उहाँ गुणको सागर भएर पनि प्रत्यक्षमा प्रकट भएर पनि हामीले त्यो धनलाई सदुपयोग गर्न सकेनौं। हामीलाई नेत्रको पर्दा आइदियो। उहाँले सम्झाउनमा कुनै कमी राख्नु भएन। कहिले ब्रजको कहिले रासको लीलाको वर्णन गर्नुभयो। धामको प्रेमलाई दर्शाउनु भयो। कहिले अपनापन मानेर सम्झाउनु भयो। कहिले लड्नु पनि भयो, झगडा गर्नुभयो, आँसु पनि बगाउनु भयो। तर यो सबै गर्दाखेरि पनि हामी जुन अवस्थामा जागृत हुनु पर्थ्यो त्यो अवस्थामा जागृत हुन सकेनौं। कि हामीलाई भ्रम रूपी नेत्रले गहिरो अनभिज्ञतामा सुतायो, तसर्थ जागृत हुन सकेनौं। यो एउटा पश्चातापको भाव पनि हो। यो विरहको भाव पनि हो र एउटा जागृतिको एउटा तरिका पनि हो कि कसैको गुणको दर्शन हुनु अनि आफ्नो अवगुणको दर्शन हुनु एउटा जागनीको तरिका पनि हो। त यिनै शब्दहरूले हाम्रो हृदयमा पनि नयाँ प्रकारको भाव सिर्जना गरिरहेको छ। सुन्दर साजी, आउनुहोस् सिलसिलालाई अगाडि बढाउँ। हामी 59 नम्बरमा पुगेका छौँ। केही शब्दार्थ अनि चौपाईले मागेको व्याख्या अनि केही दृष्टान्त उदाहरणहरू छन् भने त्यसलाई यहाँबाट प्रस्तुत गर्ने कार्य गरिन्छ र म तपाईको बाणी चिन्तनको लागि एउटा बहाना बन्न सकौं। यो क्लास तपाईको बाणी चिन्तनको लागि एउटा अनुशासन बन्न सकोस्, यो उद्देश्य हो। आउनुहोस् 59 नम्बरमा प्रवेश गरौं। त्यारे बलि धणी जी कीधो विचार। सद्गुरु महाराजले जो गर्नुभयो उहाँको चरित्र र भूमिकाको यहाँ वर्णन भइरहेको छ। त्यारे शब्दको अर्थ हुन्छ तब, बलि फेरि, धनीजी धनीले, धनी भनेर यहाँ सद्गुरु महाराजलाई धनीजी सद्गुरु महाराजले कीधो विचार, कीधो गर्नुभयो विचार। तब फेरि धनीजीले विचार गर्नुभयो। के विचार गर्नुभयो कि अब
जगाउने तरिका थोरै बदल्नु पर्छ। जस्तो जस्तो छोरा अथवा छोरीको लालन पोषणमा बुबा आमा चिन्तित भइरहेको बखतमा हरेक प्रकारका जुक्तिहरू बुबा आमाले गरिसक्नु हो तैपनि उहाँहरूमा सुधार आएन। अन्त्यमा गएर उहाँहरूले के निर्णय लिनुहुन्छ भने अब कुनै डेरामा लगेर राखिदिन्छु या त होस्टलमा लगेर हालिदिन्छु। एकचोटि मेरो बच्चाहरूलाई मबाट अलग गराइदिन्छु। तब पो उनीहरूले त्यो विरहको अनुभव गरेर पहिचान गर्न सक्छन् कि भन्ने यो पनि एउटा तरिका हो। आफ्नो काखमा खेलिरहेको बच्चालाई आफूबाट अलग गरेर खुसी हुन आमा सक्दिनन्। जति बच्चा रुन्छ त्योभन्दा बढी त आमा रुन्छन्, तैपनि त्यो आँसुलाई रोकेर पनि कठोर बन्न उनी बाध्य हुन्छन्। एउटा व्यवहारको कुरा यो। त सद्गुरु महाराजले पनि विचार गर्नुभयो, झगडा गर्नुभयो, लड्नुभयो, रिसाएर बोल्नुभयो, रोएर बोल्नुभयो, अनेक प्रयत्न गरेर उहाँ रहनुभयो। अब अर्को एउटा मैले जुक्ति गर्नुपर्छ भन्ने सोच्नुभयो। जे साथ घर तेडी जाबो निर्धार। जे भनेको जो साथ सुन्दर साथलाई घर तेडी घर बोलाएर जाबो जानु छ, निर्धार भनेको निश्चित कि सुन्दर साथलाई म घर बोलाएर जानु छ, म घरैमा गएर बोलाउँछु भनेर उहाँले सोच्नुभयो। सद्गुरु महाराजले कि नयाँ शैली के अपनाउनु हो। अब यो संसार रूपी घरमा रहेर होइन, परमधामका आत्माहरूलाई असली घरमै गएर म बोलाउँछु भन्ने निर्णय लिनुभयो। जे साथ घेर तेडी जाब निर्धार। घर लिएर सुन्दर साथलाई जानु छ, किनकि 34 वर्ष उहाँले परीक्षण गरेर हेर्नुभयो। तर जति उहाँले अपेक्षा राख्नुभयो त्यो मात्रामा सुन्दर साथीहरू जाग्न सकेनन्। त्यो जाग्न नसक्नुको पछाडि कारण पनि छ र केवल इतिहासकारहरू भन्नुहुन्छ 313 जना ब्रह्मात्माहरू सद्गुरु महाराजको करकमलबाट जागृत हुन सके। सद्गुरु महाराज जस्तो व्यक्तित्वबाट 34 सालको दौरानमा केवल 313 जना मात्रै ब्रह्मात्माहरू जागृत हुनु त कमी हो नि। हो त उहाँको सोचेको जस्तो उहाँले आफ्नो जागनीलाई अगाडि बढाउन परिस्थिति सम्भव बनेन, किनकि नयाँ नौलो ज्ञान संसारलाई दिनु थियो अनि अखण्ड दिव्य खजाना प्रस्तुत गर्नुपर्ने थियो अनि भिडलाई पनि आकर्षण गर्नुपर्ने थियो। त त्यो व्यवस्था जुटाउँदैमा त्यो असली धन जति दिनुपर्ने थियो त्यो दिन उहाँले सक्नु भएन। यो कुरा स्वयं इन्द्रावती आत्माले पछाडि आउने चौपाईहरूमा उद्गार गर्नुभएको छ। किनभने मान्छेले चमत्कारलाई नमस्कार गरेर बसे। आफ्नो मोबाइललाई चेक गर्नुहोस् सबैले। चमत्कारलाई नमस्कार गरेर बसे अनि त्यो आडिका लीला परमात्मा साक्षात प्रकट हुनेपट्टि ज्यादा ध्यान गयो र असलीमा उहाँलाई कुण्ठा पीडा पनि भयो। किनकि एकपट्टिको व्यवस्था जुटाउनु छ, अर्कोपट्टि धन पनि दिनुपर्ने छ। त उहाँले विचार गर्नुभयो अब घर गएर म बोलाउने छु। त्यारे तेस्रो चरणमा आउनुहोस्। त्यारे शब्दको अर्थ तब संवत 1712 विक्रम संवत 1712 वर्ष यो विक्रम संवतमा छ है। 1712
कतिपय घटनाहरू ईस्वी सम्मतमा हुन्छ, तर यो विक्रम सम्मतमा हजुरहरू आम जान्नुहुन्छ सद्गुरु महाराजको धाम गमन कहिले भयो भनेर। हिजो अस्ति भर्खरै हामीले त्यो तिथि पनि मनायौँ भदौमा। भदौ मास उज्यालो पख चतुर्दशी बुधबारको वे दृष्टि अलख। सम्वत 1772 विक्रम सम्वत 1772 को वर्षमा भाद्रव मास भदौको महिना अजवालो पक्ष भनेको उज्यालो पक्ष यानी कि शुक्ल पक्ष। कहिलेलाई चुन्नुभयो धाम जाने? विक्रम सम्वत 1712 भदौको महिना शुक्ल पक्ष, यो दिनलाई उहाँले रोज्नुभयो। चौपाई सकियो, किनकि यसको 60 नम्बरमा कन्टिन्यू हो। यो 59-60 कन्टिन्यू पढ्नु पर्ने भएकोले म फेरि 60 मा गएँ। चतुर्दशी बुधबार थै, चतुर्दशी थियो त्यो। चतुर्दशी भनेको 14वां दिन, अनि बुधबार 12मा बुधबार थियो। थै भनेको थियो सनन्धे सर्वे। सनन्धे भनेको प्रकार अथवा विधि। हजुरको जो सानो ग्रन्थ टीकाबाट हेरिरहनु भएको छ, उहाँहरूलाई विशेष म के अनुरोध गर्छु भने यहाँ गरिएको अर्थ र त्यहाँनेरि गरिएको अर्थ कुनै कुनै शब्द र भावमा फरक पर्न सक्छ। त्यति बेला तपाईँ चनाखो हुनुहोस्। यो शब्दार्थ भएको भावार्थ भएको किताब मसँग छँदैछ नि भनेर आँखा बन्द गरेर नबस्नुहोस्। कहाँनेरि व्याख्यामा अलिकति फरक पर्दैछ भन्ने कुरा त जान्नु पर्यो नि त, नत्र भने त किताबै पढेर बस्यो भयो नि। त्यो यहाँबाट मूल्याङ्कन हुन्छ। कुरो बुझ्नुभयो? चतुर्दशी बुधबार थै सनन्धे प्रकार अथवा विधि श्री बिहारी जी ने कहे। बिहारी जीलाई भन्नुभयो सद्गुरु महाराजले, किनकि साथमा बिहारी जी महाराज हुनुहुन्थ्यो। इन्द्रावती आत्मा किन हुनु हुँदैन थियो त्यो दिन, त्यो रातमा भन्दाखेरि सद्गुरु महाराजले 22 दिनको अन्तराल पछाडि भन्नुभएको थियो, महाराज अब तिमी आफ्नो घरमा जाऊ। किनकि धेरै टाढा घर होइन। हेलो हेलो हेलो, अलिकति फरक मात्रै हो। अनि 22 दिन घरै नगइकन निरन्तर बसिरहनु भएको छ भने सद्गुरु महाराजको त्यो एउटा जुक्ति हो। किनभने अब धाम जाने दिन आउँदैछ, समय आउँदैछ। इन्द्रावती आत्माकै अगाडि म धाम गएँ भने त इन्द्रावती पनि सँगै जान्छन्। आफू शरीरबाट निवृत्त भएर इन्द्रावतीको हृदयसम्म पुग्नलाई पनि केही न केही त समय लाग्छ नि, फ्र्याक्सन अफ टाइम। एउटा झिपिक्क बराबरको समय त लाग्छ नि। त्यति बराबरको विरह पनि इन्द्रावती आत्मालाई सह्य हुन सक्दैन। त्यस कारणले गर्दाखेरि उनलाई घरमा पठाउनु पर्छ भनेर उहाँले घर पठाइदिनु भयो। इन्द्रावती आत्मा मेराज ठाकुर गुरु आज्ञा गरिएपछि, किनकि गुरुजीले आज्ञा गर्नुभयो त म फेरि जित पक्रेर यहाँ किन बसौँ। मन त थिएन घर जानलाई, तर गुरुजीको आज्ञालाई श्रेष्ठ ठानेर, सो बाता बुज्रग श्रेष्ठ महान ठानेर उहाँ आफ्नो घरको यात्रामा जानुभयो। सांसारिक घरको कुरा, अहिलेको मेडी मन्दिर जानुभयो, यानि कि केशव ठाकुर र धनबाईको दरबारमा जानुभयो। त साथमा बिहारीजी महाराज हुनुहुन्थ्यो, उहाँका सुपुत्र। र केही यहाँ सबै त भनिएन, चौथो चरणमा आउँदैछ। सनन्दे सर्वेश्री बिहारीजी नै कही बिहारीजीलाई केही कुरा भन्नुभयो। अब के कुरा भन्नुभयो भन्ने कुराको खुलासा पछाडिका चौपाईहरूमा छैन। सनन्दे सर्वे श्री बिहारीजी नै कही बिहारीजीलाई
यो अर्थमा कि सद्गुरु महाराजको धाम गएको बखतमा नजिकमा पास रहेर सेवा गर्नेवाला बिहारीजी महाराज भन्नुहुन्थ्यो र अन्तिम समयमा केही उपदेश बिहारीजी महाराजको लागि सद्गुरु महाराजले गर्नुभयो। मध्यरात पछि किधो पर्याण, समय पनि बताइदिनु भयो, तिथि पनि बताइदिनु भयो, समय पनि बताइदिनु भयो। मध्यरात पछि, मध्यरात भनेको बेलुकाको 12 बजी लगभग। यो समय पछि किधो पर्याण, किधो गर्नुभयो। पर्याण भनेको प्रस्थान, धाम जाने कार्य, पर्याण प्रस्थान, प्रस्थान गर्नुभयो मध्यरात पछि। बिहारीजीलाई काहीँक खबर थै जाण, काहीँक केही खबर थै भयो जान जानकारी। बिहारीजीलाई केही खबर जानकारी प्राप्त भयो। मैले अघि पनि भने कि त्यति बेला तुरन्त तत्कालीन समयमा को हुनुहुन्थ्यो साथमा भने बिहारीजी महाराज हुनुहुन्थ्यो नि त। तसर्थ यो कुरा बिहारीजी महाराजले केही थाहा भयो, तर अरू सबै मस्त निन्द्रामा सुतिरहेका थिए। इभन इन्द्रावती आत्मा मेराज ठाकुर पनि सद्गुरु महाराजले आज्ञा दिनुभएको थियो, आफ्नो घरमा हुनुहुन्थ्यो, रात्रिको समयमा विश्रामको अवस्थामा हुनुहुन्थ्यो। त यो सद्गुरु महाराजको यो धाम गमनको यो प्रसङ्ग यहाँ 59 र 60 नम्बरको चौपाईमा छ। यसलाई एकचोटि दुईचोटि पाठ गरौँ। त्यारे बलि धणी जे किधो विचार, जे साथ गर तेणी जावो निर्धार। त्यारे संवत 1712 वर्ष, भाद्रव मास जवालो पक्ष। चतुर्दशी बुधबार थई, सनन्दी सर्वे श्री बिहारीजी ने गही। मध्यरात पछि किधो पर्याण, बिहारीजी ने काहीँक खबर थई जाण। यो क्रमले हजुरले बार बार यसलाई पाठ गरेर यसको क्रमलाई जति सक्नुहुन्छ एकचोटि, दुईचोटि, 10 चोटि, 20 चोटि, 108 पटक यदि हजुरलाई लगन लागेको छ भने अवश्य पनि तपाईले गर्नुहुनेछ भन्ने कुराको आशा मैले राखेको छु। 61 हो तेणे समय थई बैठी अजान। हूँ भनेको म, अब अरूलाई त भन्न मिलेन नि, आफूलाई त भन्न पाइयो। तर हामीले सिक्ने भनेको इन्द्रावती आत्माको विरहलाई हेरेर। वास्तवमा कुन दर्जाको विरह ब्रह्मात्माले गर्नुपर्छ भन्ने कुराको एउटा टेमो उहाँबाट लिन सकिन्छ। हुँ शब्दको अर्थ म भनेको को? जसले बोल्दैछ उही। यो कुरा कसले बोल्दैछ? हुन त सद्गुरु महाराज भित्र बसेर बोल्नु भएको, तर पात्र को हो? इन्द्रावती हो नि। इन्द्रावती आत्मा नि आफूलाई भन्दै हुनुहुन्छ, हो तेणे समय थई। तेणे भनेको त्यो, समय समयमा, थई बैठी बसेको थिएँ, बसे। अजान भनेको अजान भएर। कुन समयमा? सद्गुरु महाराजको धाम गमनको समयमा म अजान भएर बसेको थिएँ। मुने फजित गन्याने किधे निर्वाण। मुने मलाई, फजित हैरान, गन्याने ज्ञानले, किधि गरायो, निर्वाण भनेको निश्चय। मलाई ज्ञानले हैरान गरायो त्यो समयमा। वास्तवमा मेरो ज्ञान नै मेरो लागि शत्रु बनेर आइदियो। ज्ञान चाहिँ के ज्ञान? अब यसमा ध्यान दिनुहोस् है। कुन ज्ञान भन्दा मैले गुरुजीको आज्ञालाई मान्नु पर्छ। गुरु आज्ञा गरिएपछि
गुरुको वचन नै श्रेष्ठ हो भन्ने जो मेरो ज्ञान थियो नि, हो त्यो ज्ञानले नै मलाई धोका दियो। यदि सद्गुरु महाराजको आज्ञालाई मैले उल्लङ्घन गरेर म घर नगएको भए सायद सद्गुरु महाराजको अन्तिम अवस्थामा म साथमा हुने थिएँ। तसर्थ गुरुजीले आज्ञा दिनुभयो, म आज्ञाकारी शिष्य भएर त्यसलाई मान्नुपर्छ भन्ने एउटा ज्ञान छ नि, हो त्यो ज्ञानले चाहिँ मलाई सद्गुरु महाराजको स्थानबाट टिपेर मेरो घरमा पुर्यायो। तसर्थ त्यही ज्ञानले चाहिँ मलाई धोका दियो। यो अर्थमा मुने फजित गन्यानै किथे निर्माण। यसमा मैले भने नि दिधी दिनुभयो, निध भनेको सम्पत्ति धन। मलाई घरबाट बोलाएर धन सम्पत्ति दिनुभयो। घरबाट बोलाएर भनेको मेरो लौकिक घरबाट बोलाएर बोलाउनु भएकै हो नि, अपरोक्ष। जब मेराज ठाकुर इन्द्रावतीको आत्माको उमेर 12 वर्ष 2 महिना र 4 दिनको थियो, गोवर्धन भाइ जानु भएको थियो दर्शनको लागि। तब त गोवर्धन भाइजीको त्यो खुसी देखेर, उत्साह देखेर, उहाँभित्रको एउटा प्रकाश अनि अनुहारमा आएको दिव्यता कान्ति देखेर, अनि जब त्यो प्रसाद लिनुभयो नि, छोटा बच्चा 12 वर्ष 2 महिना र 4 दिनको बच्चाले जब प्रसाद आफ्नो मुखबाट पान गर्नुभयो, त्यो प्रसादको एउटा प्रतापले गर्दाखेरि सद्गुरु महाराजसँग मिल्नको लागि उत्कण्ठा उहाँको हृदयमा जगमगाएर आयो। अनि त्यही दिनदेखि उहाँ रोएर रोएर पछाडि लाग्नु भएको थियो। एक दिन त चर्चा सुन्न जाने बेलामा गोवर्धनजीको हात समातेर छोड्दै छोड्नु भएन, जबरजस्ती हात छुटाएर जानुभयो। र त्यो दिन चाहिँ भन्नुभयो कि मेरो एउटा भाइ यसरी आउन चाहन्छ भन्दाखेरि उहाँले प्रहलादजीको उदाहरण दिनुभयो, ध्रुवको उदाहरण दिनुभयो। 5 वर्षको उमेरमा परमात्मा तत्त्वको प्राप्ति भएको थियो। वास्तवमा बाल्य अवस्था भनेको त एउटा सुहावना समय हो, किनभने उनीहरू मासूम हुन्छन्, उनीहरू निष्कपट हुन्छन्, कुनै धूर्त्याइ या चतुर्याइ विकसित भएको हुँदैन, उनीहरू निष्पाप हुन्छन्। त उनीहरूको हृदयमा एउटा पात्रता बनेको हुन्छ, विकारहरू हुँदैन भनेर उहाँलाई लिएर आऊ गोवर्धन भनेर आज्ञा दिनुभयो। त गोवर्धनजीले लिएर जानुभयो। वितकबाट तपाईँले प्रसङ्ग टिप्नु भएको छ र मैले यो प्रकाश ग्रन्थको भूमिकामा पनि तपाईँलाई भनेको छु कि यो प्रकाश ग्रन्थ भनेको तारतम वाणीभित्रको एउटा पितक हो। त आफ्नो लौकिक घर अहिलेको मेडी मन्दिरबाट बोलाएर सद्गुरु महाराजले सम्पत्ति दिनुभयो। कुन सम्पत्ति दिनुभयो भन्दाखेरि ज्ञान र प्रेमको सम्पत्ति दिनुभयो। कर पकर बैठाए कि आवेश दियो मही अंग, ता दिन थी पस हृदय पल पल चढ्दै रंग। जब जुन दिनदेखि दिनुभयो नि, कहिले पनि घट्दै घटेन, पल पल चढ्दै रंग, नयाँ नयाँ आनन्दहरू बढ्दै बढ्दै गए। किनकि त्यो त बिउ थियो, अनि त्यो बिउ चाहिँ सही जग्गामा परे पछाडि त अंकुरित हुन्छ, नयाँ फल लाग्छ नि। एउटा सानो मकैको दानामा, एउटा सानो भ्रूणमा, त्यसमा पनि एउटा बोटमा 2 घोगा 3 घोगासम्म मकै फल्छ भन्दाखेरि एउटामा 1 माना 2 माना मकैको सम्भावना छ एउटा भित्र। अनि त्यो छर्यो भने त्यसबाट कति उत्पादन हुन्छ, हो त्यही रीतिले बढ्दै बढ्दै गयो। त कलश ग्रन्थमा यो दुईटै चौपाईहरू त्यहाँनिर छन्। कर पकर बैठाए कि आवेश दियो मही अंग, तादिन थे बस हृदय पल पल चढ्दै रंग। आवेश दिनुभयो यानी कि बिउ लगाइदिनु भयो। त बिउ किन लगाइदिनु भयो? खासी जान खेडी जिमी जल सिन्च्या खसम। खासी जान भनेको खास सही त्यो जग्गा हो भन्ने लागेर खेडी जिमी जोत्नु पनि भयो, यानी कि मेहनत गर्नुभयो सद्गुरु महाराजले।
जल सिंच्याखसम्म प्रेमको पानी हाल्दिनु भयो। बोया बीज वतनका तार त मन्त्र छर्नु भयो, लगाइदिनु भयो। सो उग्या वाही रसम, त्यही रीतिले त्यो बढेर गयो। यानि कि जस्तो बिउ छ फल पनि त्यस्तै हुन्छ। यानि कि 16 अक्षरी बीज तार्त मन्त्र बढ्दै बढ्दै 18,758 चौपाईको रूपमा विकसित भएर आयो। कृपालाई त्यसरी दर्शन गर्नुभएको छ कलश ग्रन्थमा। तपाईँ त्यो विरहको प्रसङ्गहरू त्यहाँनिर चलिरहेको हुन्छ कलश ग्रन्थमा। प्रकरण यति नै हो भनेर मैले एक्ज्याक्ट भन्न सकिनँ, तर त्यहीँनिर छ यो, त्यो विरहकै प्रसङ्ग चलिरहँदाखेरि। विरहमा तामस विरहबाट मै चाहतन स्वान्तैन भान्त अजुआउदङ्ग चले यो चौपाईबाट सुरु भएर तल्फे तारुनी रे दुल्हीको दिलदे सन्बन्ध मोल जान के सिज सुरंगी परले भन्दै भन्दै यह बात मै तो कहूँ जो कहने की होए भन्दै भन्दै विरहागतरे जाने स्वेज मिल की बिछुरी भई भन्दै भन्दै आउने प्रसङ्गमा यो वाला चौपाई वाला प्रकरण पनि त्यहाँनिर छ। यो गएर खोज्ने, टिप्ने, लेख्ने, रट्ने, याद गर्ने कार्य हजुरको मैले केवल सिफारिस मात्रै यहाँ बसेर गर्ने हो। घरथी तेडी मुने दिधी निध, मलाई घरबाट बोलाएर निध यानि कि सम्पत्ति दिनुभयो, तारतमको धन दिनुभयो। तो हे तै पनि नमुकी छोडेन जीवे, जीवले, जीव भनेको मैलो आत्मा। हुन त आत्मा कहिल्यै मैलो हुँदैन, बुझाउनको लागि मैले भने हो। सुकिलो कपडा र मैलो कपडा हुन्छ नि, सुकिलो कपडा भनेको आत्मा, मैलो कपडा भनेको जीव। उदाहरण जीव तली होसी आत्म भन्नुभएको छ। त मुने नमुकी जीवे, जीवले छोडेन मोहजल बुध, यो मोहजलको बुद्धि। मोहजलको बुद्धि भनेको यो संसार, सांसारिक। घर थी तेडी मुनि दिधी निध, घरबाट बोलाउनु भयो, सम्पत्ति दिनुभयो, तैपनि यो जीवले यो मोहजलको बुद्धिलाई छोडेन। एक त त्यस्तो अवस्थामा मैले सद्गुरु महाराजलाई छोडेर जानु हुँदैन थियो। अनि मेरो एउटा जो ज्ञान थियो नि, हो त्यो ज्ञानको दावा लिएर म गुरु आज्ञा गरिएसी भनेर त्यसलाई सर्वोपरि ठान्नु हुँदैन थियो। किनकि जहाँ प्रेम हुन्छ त्यहाँनिर नियम हुँदैन थियो। त्यस कारणले गर्दाखेरि मेरो यो जीवले मोहजलको बुद्धिलाई छोड्न सकेन। मलाई घरबाट बोलाएर जो सम्पत्ति दिनुभएको थियो, तर एउटा ज्ञानले मलाई हैरानी गरायो, धोका दियो। त्यो समयमा म अन्जान भएर बसेँ। 61 नम्बरको चौपाईको भाव 62 मा आउनुहोस्। अब मुने हति मायानी लेहेर, मुने मलाई, हति थियो, मायानी लेहेर, मायाको लेहेर, मायाको छाल छिटारले, लेहेरले मलाई छोएको थियो। तो न आब्यो आत्मने बेहेर, तो त्यसैले न आब्यो आएन, आत्मने आत्मालाई, बेहेर भनेको शुद्धि, खबर, चेतना आउन सकेन। किनभने मायाको लेहेरले मलाई छोपेको थियो, भिजाएको थियो, तसर्थ आत्मालाई शुद्धि आउन सकेन। त्यारे तब मारी निद गई, मेरो सम्पत्ति गयो, सद्गुरु रूपी सम्पत्ति है यहाँ। मारी निद मेरो सम्पत्ति, के सम्पत्ति? मेरो सद्गुरु रूपी सम्पत्ति गयो। मारे माही थी, माये थी भनेको बीचबाट, मारे हाथ मेरो हातबाट, मेरो हातबाट मेरो सम्पत्ति उम्केर गयो। यानि कि सद्गुरु रूपी सम्पत्ति मेरो हातबाट जानुभयो। श्रीधाम घेर पहुँता प्राणनाथ, श्रीधाम
श्रीधाम घेर घर पहुन्ता पुग्नुभयो प्राणनाथ, मेरो प्राणनाथ स्वरूप सद्गुरु महाराज। मेरो प्राणनाथ स्वरूप सद्गुरु महाराज घर पुग्नुभयो। मेरो हातबाट मेरो सम्पत्ति उम्केर गयो, किनकि मलाई मायाको लहर लागेको थियो। त्यसैले आत्मालाई खबर हुन सकेन, शुद्धि हुन सकेन। यो इन्द्रावती आत्माको यो दशालाई, उहाँको विरहको उद्गारलाई हेरेर हामी सद्गुरु महाराज प्रति अलिकति भावुक बन्न सकौं, श्रद्धाका दुई थोपा आँसुहरू उहाँप्रति आँखाबाट बग्न सकुन् र इन्द्रावती आत्माको महानताको पनि यहाँनिर दर्शन हुन सकोस्। किनभने जुन दर्जामा आफूलाई व्याख्या गर्दै हुनुहुन्छ नि इन्द्रावती आत्मा, त्यो त उहाँ होइन। तैपनि आफूलाई कति एउटा न्यूनतामा प्रस्तुत गरेर सद्गुरु महाराजको व्यक्तित्वलाई, उहाँको कृपालाई, उहाँको स्वरूपलाई कति माथिल्लो दर्जाबाट उहाँले ग्रहण गरिरहनु भएको छ। यो त हाम्रो लागि सन्देश पक्कै पनि हो। मुने हति मायन लेहर तो न आबिया तमन बेहर, त्यारे मारे निद गई माहे थी मारे हाथ, श्री धाम घेर पहुँता प्राणनाथ। 65 पनि सकियो, 63 मा आउनुहोस् अब। आही अम माही थी अदृष्ट थया। आही भनेको यहाँ, अम माही थी हाम्रो बीचबाट, अदृष्ट थया अदृश्य हुनुभयो, अदृश्य हुनुभयो। अमे हामी सारा साझा, सबै साझा सामग्रीहरू, सबै सामग्रीहरूले बेसिरया बसेर रह्यौं। अमे हामी सारा साझा बेसिरह्यौं। आही अम माइथी अदृष्ट थया। हामी यहाँ हामीबाट अदृश्य हुनुभयो। अमे हामी सारा साझा सबै सामग्रीहरू लिएर बेसिरह्या बसिरह्यौं। अब सामग्रीहरू के भन्दा यो शरीर रूपी सामग्री, गुण अङ्ग इन्द्रियहरू रूपी सामग्री, आफू शरीरको धनी भएर हामी बसिरह्यौं। जो काहीँ जीवने आवे भाए, जो यदि काहीँ केही जीवने जीवलाई आवे आएको भए, भाए भनेको भाव, यदि जीवलाई केही भाव आएको भए तो त आवचन, यो वचन केमा कसरी काने कानले सम्भलाए सुन्थ्यो। यदि अलिकति पनि जीवलाई भाव आइदिएको भए नि कानले यो वचन कसरी सुन्न सक्थ्यो। तर त्यो त हामीले गर्यौं। हेर्दा हेर्दै हामी बीचबाट सद्गुरु महाराज अदृश्य भएर जानुभयो अनि सम्पूर्ण सामग्रीहरूले सुसज्जित भएर हामी शरीरको धनी भएर बसिरह्यौं। हाम्रा गुण अङ्ग इन्द्रियहरू जस्ताको तस्तै बसिरहे। आँखा निक्लेर गएन, कान निक्लेर गएन, नाक निक्लेर गएन। यो शरीरको धनी भएर पुरा घमण्डी गर्व गरेर, यो अहङ्कारी बनेर यो शरीर बसिरह्यो। आउँदैछ हरेक गुण अङ्ग इन्द्रियको लाई फटकार्नु भएको छ, पछाडि आउँदैछ त्यो कुरा। यानि कि हामी सशरीर रहिरह्यौं, हामी खै आशिक हुन सक्यौं। मैले हिजो या त अस्तिको क्लासमा पनि भनेको छु हजुरलाई, त्यो एउटा सारस भन्ने पंक्षीले एउटा मरियो भने अर्को पनि तुरुन्तै मर्छ अरे। प्रेरणाजी महाराजले दुई ठाउँमा
मेरो जानकारीको अनुसार पतङ्गको उदाहरण दिनुभएको छ रास ग्रन्थमा पनि कलश ग्रन्थमा पनि। त्यो पतङ्ग चाहिँ बत्तीलाई देख्ने बित्तिकै गएर झाँप खान्छ, या त आफू डढेर खरानी हुन्छ या त बत्तीले निभाउनु दिन्छ। श्रृंगार ग्रन्थमा पनि दोने पंक्षी बिछुआ ना सके वह आगे उडी अरवा गिरत है आकाश से होत है पुर्जा पुर्जा भन्नुभयो। पंक्षीको विषयलाई लिएर दुनियाँमा एउटा पंक्षीले पनि बिछोड सहन गर्न सक्दैन, आकाशमा उडिरहेको तल जमिनमा पछारिन्छ र टुक्रा टुक्रा भएर प्राणान्त हुन्छ उसको। जीव माया के ऐसे करे कयौं देखे दृष्ट, मायाको तुच्छ भन्दा तुच्छ जीवले यस्तो गरेको छन्, यस्ता दृष्टान्तहरू कयौं देखियो। जापानमा ह्याचीको भन्ने कुकुरले आफ्नो मालिकले रेलवे स्टेसनमा गएर 9 वर्षसम्म पर्खेर बस्यो। यस्ता दृष्टान्तहरू धेरै देखियो। हजुरहरूले सामाजिक सञ्जालहरूमा फेसबुक युट्युबहरूमा नि बार बार त्यो पंक्षीले मानिसले कति प्रेम गरेका छन् त्यो कुरा हेर्नु भएको छ। उनीहरू त्यति तुच्छ भएर पनि त्यो प्रेमलाई पालन गर्न सके उनीहरूले आफ्नो धर्मलाई। तर हम तो है ब्रह्म श्रेष्ठ, हामी त ब्रह्म सृष्टि भएर पनि त्यो जीव सृष्टि बराबरको रेहनीमा पुग्न सकेनौ। धिक्कार छ, हामीलाई धिक्कार छ। त यहाँ यदि जीवलाई अलिकति भाव आइदिएको भए मुखले मात्रै बोलेर हुँदैन नि, शरीरले गर्नु पर्यो नि, अनि पो त्यो प्रमाणित हुन्छ त। यदि श्रद्धा भाव सेवा भाव आएको हो भने पनि त्यो प्रस्तुत हुन्छ। हामी रिसाको त अनुहारले पहिल्यै प्रदर्शन गरिहाल्छ, खुसी भएको पनि अनुहारले अघि प्रदर्शन गरिहाल्छ, अनि भाव आएको चाहिँ खोइ त प्रदर्शन गरेको, शरीरले प्रदर्शन गर्नु परेन। ए श्रद्धा विश्वास आस्था प्रेम भनेको त भित्र हुन्छ त, बाहिर देखाउने चिज हो। यो भित्र भएको बाहिर देखिन्छ। रिस उठ्दाखेरि भित्रभित्रै रिस उठ्ने हो र, आँखामा रिस देखिरहेको हुन्छ, गालामा रिस देखिरहेको हुन्छ, ओठमा रिस देखिरहेको हुन्छ, देखिन्छ त रिस तपाईँ भित्र। अनि खुसी पनि भित्र दबाएर, र खुसी भित्र दबाएर राख्दाखेरि गाला हाँसिरहेको हुन्छ, ओठ चिउँडोहरू निधारहरू हाँसिरहेको हुन्छ, तपाईँको शरीरै हाँसिरहेको हुन्छ। तपाईँ खुसी उमङ्ग हुँदाखेरि खोइ त लुक हो। अनि सेवा भन्ने चिज देखाउने चिज होइन, भित्र हुनुपर्छ भन्यो चुपो लागेर बसिरह्यो। त्यो शरीरमा प्रदर्शन हुनु पर्यो नि त त्यो भावना। एउटा उदाहरण मैले दिएको यहाँ, हमें सारा साँझ बेसिरह्या, त्यो एउटा मुखको शब्द मात्रै हो। त्यो जो काहीँ जीवने आवे भाइ भाव आएको थियो भने आ वचन केमा कहानी सम्भलाए। यो वचन के वचन? सद्गुरु महाराज चले गए, यो वचन। आ वचन छ नि, यो वचन भनेर यो वचन बराबर लेख्ने तरिका पनि सिकाउँदैछु। लेख्नु पर्छ, जो सक्नुहुन्छ उहाँहरूले कमी नराख्नुहोस्। किनभने सुन्ने र बुझ्ने मात्रै परम्परा थियो भने त वेदलाई लेखिँदैन थियो त। वेदलाई किन लेखियो भन्दाखेरि चाहिँ कलियुगमा मान्छेको आयु पनि थोरै छ, बुद्धि पनि थोरै छ भनेर त हो नि। मन्दा सुमन्द मतयो मन्द भाग्य युपद्रुता, भागवतको महात्म्यमा आयो यो कुरा। वेदव्यासको अवतार भगवानले किन धारण गर्नुभयो? भगवान विष्णुको अवतार हो कि होइन व्यास? भगवान अवतार धारण गरेर व्यास बनेर आउनुभयो किन भन्दाखेरि चाहिँ ज्ञान दिनको लागि। त ज्ञान व्यास आउनुभन्दा अगाडि ज्ञानै थिएन त। सत्ययुगमा त्रेतायुगमा ज्ञान थिएन। व्यास त द्वापरमा आए, त त्रेतायुग सत्ययुगमा ज्ञान थिएन।
वेद त सृष्टिको सुरुवातदेखि नै चलेर आएको। वास्तवमा वेदको असली स्थान भनेको त अक्षर ब्रह्म अव्याकृत फेकल्टी अन्तर्गत हो। त त्यो श्रुति परम्परामा चलेर आइरहेको त्यो सुन्ने र सुनाउने। तर कलियुगमा देख्नुभयो, यो भागवतकै प्रसङ्ग हो, त्यो कलियुगमा मान्छेको स्मरण शक्ति कम छ, बुद्धि तुच्छ छ भनेर चाहिँ लेख्दिएको हो नि त वेद। भगवानले अवतरण धारण गरेर श्रुति परम्परालाई लिखितमा ल्याइदिनु भएको। त्यो उदाहरण दिएर म के भन्दैछु भन्दाखेरि यो व्यवहारको भागदौडमा भड्किरहँदाखेरि सुनेको कुरा 100% दिमागमा रहिरहन्छ भन्ने ग्यारेन्टी छैन। तसर्थ हजुरलाई चौपाईको चिन्तनार्थ सजिलो होस्, यो उद्देश्य हो यहाँनिर। तसर्थ बिहानको 6:30 देखि 7:30 बजे 1 घण्टा राज्यको लागि दिनुहोस्। त आ वचन शब्दको अर्थ हुन्छ यो वचन। यो वचन के? सद्गुरु महाराज धाम जानु हो भन्ने वचन। केमा काने सम्भलाए, कानले कसरी सुन्न सक्थ्यो? सुन्न सक्दैन थियो त। एउटा पतिव्रताको उदाहरणमा दृष्टान्त म दिन्छु तपाईलाई। राजालाई शङ्का लाग्यो मेरो रानीले कति प्रेम गर्छिन् भनेर परीक्षा गर्नको लागि जङ्गल गए। अनि मन्त्रीले आफ्नो कपडा दियो, एउटा जनावरको शिकार गरे अनि त्यो जनावरको रगत त्यही कपडामा दले। अनि त्यो राजाको कपडा मन्त्रीले लिएर गयो रानीको प्रेमको परीक्षा गर्नलाई भनेर। जब रानीले देखिन् कि मन्त्रीको हातमा राजाको कपडा छ अनि मन्त्री केही बोल्न, राजा त यति मात्रै बोलेको थियो, रानी तुरुन्तै ठाउँको ठाउँ मरिन्। राजा त मर्नुभयो भन्नै पाएन मन्त्रीले। त्यो कपडा देखाएर राजा त भन्ने बित्तिकै रानी अघि गई। त्यस्ता घटनाहरू छन्। अनि सद्गुरु महाराज धाम जानुभयो भने त्यो कठोर शब्दले सुनेर कसरी बस्न सकियो? त्यही भएर त त्यो भ्रम। हामी शरीरको धनी भएर अहङ्कारी भएर बस्यौं। हेर्दा हेर्दै त्यो धन हामीबाट अदृश्य भएर जानु। यदि अलिकति भाव थियो भने हामी त्यो थेतर भएर बस्न सक्ने थिएनौं। 64 मा आउनुहोस्। तेता मै जोयो मारी दृष्ट, तेता त्यो त मैले जोयौं देखे हेरे, मारी दृष्ट मेरो दृष्टिबाट। त्यो देख्नेवालाहरू कोही नभएर मै हुँ भनेको। सद्गुरु महाराज धाम जानुभयो भनेर जो शब्द सुनियो नि, कठोर शब्द कानमा, त्यो शब्द सुन्नुभन्दा अगाडि कान किन फुटेन? आउँदैछ यसको विरहको प्रस्तुति पछाडिका चौपाईहरूमा। तेता त्यो त मैले जोयौं हेरे, मारी दृष्टा आफ्नै दृष्टिले आफ्नो आँखाले हेरे। त्यो हेर्नेवालाहरू कोही नभएर मै हुँ। अनि जीव थै बैठो, जीव थै बैठो भएर बस्यो, कोही दुष्ट भएर बस्यो। जीव पनि आत्मा नै यस्तो दुष्ट भएर बस्थ्यो, त्यो वचन सुनेर पनि हल्लिँदा पनि हल्लेन, यस्तो दुष्ट भयो। अलिकति डगमगाउनु पर्ने हो नि, केही असरै परेन, कति दुष्ट भइदियो यो जीव। नहीं तो नत्र त के, यदि जीव दुष्ट नभइदिएको भए त बिछोड केमा कमाए? यो बिछोड कसरी सहन हुन सक्थ्यो? बिछोड केमा कसरी खमाए सहन हुन सक्थ्यो? नत्र के जीव दुष्ट भइदिएर नबसेको भए त। पण
तर दुष्ट भरम बैठा मनमा, दुष्ट भ्रम मनमा बसिदियो। 64 पनि पुरा भयो, 65 मा आउनुहोस्। एक वचन तणो नव किधो विचार। एक वचन तणो, एक वचन को नव किधो, नव किधो गरेनौ विचार भनेको विचार। अनि 34 सालसम्म सद्गुरु महाराजले बोलेको चाहिँ के पानीमा बगेर गयो, एक शब्द पनि विचार गरेन। भन्नुको तात्पर्य आज हो सुन्दर साथको ध्यान विशेष गरी चमत्कारिक लीलापट्टि गयो क्या। कृष्णजी प्रकट हुनुहुन्छ, 3 चोटि आउनुहुन्छ, खेलौनाहरू दिनुहुन्छ, जमुनाजी बगाइदिनुहुन्छ, सुनको भाँडा दिनुहुन्छ, त्यतापट्टि गयो क्या ज्यादा ध्यान। तर उहाँले त तारतम्यको वचन दिनमा कमी त राख्नु भएको थिएन, त्यतापट्टि जुन ध्यान दिनुपर्ने कुरामा ध्यानै गएन क्या। र यो आम कार्यक्रममा त्यस्तै हुन्छ सुन्दर साथी, यो यथार्थ कुरा हो। कुनै प्रवचनपट्टि ध्यान हुँदैन, नाच्ने ढ्याङ्गिङ ढुङढुङ ट्याडेम डुडुम बज्न थाले पछाडि ध्यान जान्छ क्या। कथामा पुरै ध्यान जान्छ, फेरि दन्तीय कथामा तब त्यो सिद्धान्त भन्न थाल्दाखेरि निद्रा लाग्छ। अन्तिममा ध्यान चाहिँ त्यति बेला दिनुपर्छ, त्यो कथामा ध्यान नदिए हुन्छ। सिद्धान्त बोलेको बेलामा चाहिँ ध्यान दिनुपर्ने हो क्या। एक वचन तणो नव किधो विचार, न काई ओलखिया आधार। न काई, न केही, ओलखिया पहिचान गर्यौं, आधार, आधार धनीको। न वचनको विषयमा सन्दर्भमा विचारै गर्न सक्यौं, न धाम धनीको पहिचान गर्नै सक्यौं। श्याम भलो रतनबाई, ए रतनबाई सुन न, ए केहु प्रकार ए विबुद्ध केमा आवी आभार। ए रतनबाई, हैन तपाई त साथमै हुनुहुन्थ्यो त। ए यो केहु प्रकार, कस्तो प्रकार, यो के प्रकार हो यस्तो रतनबाईजी? ए विबुद्ध यस्तो बुद्धि केमा आवी, कसरी आयो आभार यो समयमा? रतनबाईजी यस्तो बुद्धि हामीलाई यो समयमा कसरी आइदियो? के भएको हामीलाई यस्तो? हामी यति लाचार किन भयौं रतनबाई? यो प्रकारको प्रस्तुति 65 नम्बर। समय पूरा भएको छ। 65 नम्बरको चौपाइलाई मैले दोहोऱ्याएँ। एक वचन तणो नव किधो विचार, न काई ओलखिया आधार। श्याम भलो रतनबाई ए केहु प्रकार, ए विबुध केम आवी आभार। ए विबुध केम आवी आभार। सच्चिदानंद धाम।